नमस्कार। सधैँझै पत्रपत्रिका कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म प्रेम कुमार लुइटेल। आज प्रकाशित पत्रपत्रिकाले प्रमुख रूपमा राज्यको पुनर्संरचना गर्दा नेपाली कांग्रेसले 6 या 7 प्रदेश रहनुपर्छ भनेर गरेको प्रस्तावलाई प्रमुख विषयवस्तु बनाएर छापेका छन्। यस्तै प्रधानमन्त्री सुशील कोइरालाले गैर आवासीय नेपालीलाई अब ढुक्क भएर देशमा लगानी गर्न आग्रह गर्नुभएको समाचारलाई पनि आजका पत्रपत्रिकाले प्रमुख स्थान दिएका छन्। नयाँ पत्रिका दैनिक लेख्छ, कांग्रेसको प्रस्ताव 6 वा 7 प्रदेश। कांग्रेसले संघीय संरचनाका लागि 6 र 7 प्रदेशको अवधारणा अघि ल्याएको छ। शनिबार बसेको संसदीय दल र केन्द्रीय कार्य समितिको बैठकमा कांग्रेसले प्राकृतिक स्रोत र साधनका आधारमा 6 र विकल्पमा 7 प्रदेशको अवधारणा प्रस्तुत गरेको हो। पार्टीमा सभासद र केन्द्रीय सदस्यको सुझावपछि यही प्रस्ताव संविधान सभामा पेश गर्ने तयारी कांग्रेसको छ। बैठकले संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री र आलंकारिक राष्ट्रपति हुने शासकीय स्वरूपको प्रस्तावलाई निरन्तरता दिएको नेताहरूले बताउनु भएको छ। 6 प्रदेशको पहिलो प्रस्ताव भूगोललाई मात्र आधार मानेर अघि ल्याइएको छ। यस अन्तर्गत तराईलाई पूर्वी तराई र पश्चिम तराई गरी 2 प्रदेशको प्रस्ताव गरिएको छ। त्यस्तै पहाडी र हिमाली क्षेत्रलाई समेट्दै पूर्वी प्रदेश, राजधानी प्रदेश, पश्चिम प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रस्ताव गरिएको छ। दोस्रो विकल्पका रूपमा कांग्रेसले भूगोल, नदीनाला र संस्कृतिका आधारमा 7 प्रदेश प्रस्ताव गरेको छ। यस अन्तर्गत प्रदेशको नाम र सदरमुकाम पनि प्रस्ताव गरिएको छ। वैकल्पिक 7 प्रदेशमा सगरमाथा, जनकपुर, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र खप्तर छन्। कांग्रेस केन्द्रीय सदस्य डाक्टर प्रकाश शरण महतले कांग्रेसको प्रस्ताव पहिलेको नभएको बताउनु भएको नयाँ पत्रिकाको यो समाचारमा उल्लेख गरिएको छ। यसै प्रसंगलाई कान्तिपुर दैनिकले पनि कांग्रेसका 2 मोडल शीर्षक दिएर पहिलो पृष्ठमै प्रमुख स्थान दिएर छापेको छ र शासकीय स्वरूपमा संसदीय प्रणाली नै उपशीर्षकमा यो समाचार लेखिएको छ। कांग्रेसले अन्य दलसँगको छलफलका लागि संघीयतामा 6 र 7 प्रदेशका 2 विकल्प अघि सारेको छ। कांग्रेस संसदीय दलको शनिबारको बैठकमा पार्टी सभापति एवं प्रधानमन्त्री सुशील कोइरालाले 7 भन्दा बढी प्रदेशको संघीयता राष्ट्रले धान्न नसक्ने भन्दै आफूले पेश गरेका 2 विकल्प मध्ये एकमा सहमति हुने दावी गर्नुभएको छ। कांग्रेसका यी प्रस्तावमाथि पार्टीभित्र धेरै अघिदेखि छलफल भइरहे पनि पछिल्लो पटक उसले नामाङ्कन र सीमाङ्कन सहितका 2 अवधारणा अघि सारेको हो। 6 विकल्पको प्रस्तावमा कांग्रेसले पूर्वी प्रदेश, पूर्वी तराई प्रदेश, राजधानी प्रदेश, पश्चिम प्रदेश, पश्चिम तराई प्रदेश र सुदूरपश्चिम प्रदेश भनेर विभाजन गरेको छ। दोस्रो 7 प्रदेशको विकल्पमा सगरमाथा प्रदेश, जानकी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र खप्तर प्रदेश छन्। प्रस्तावित दुवै मोडलका संघीय ढाँचामा प्राकृतिक स्रोत साधनको उपलब्धता, प्रशासनिक सुगमता, आर्थिक सामर्थ्य र भौतिक पूर्वाधारलाई आधार मानिएको छ। पार्टीभित्र सुझाव लिन संसदीय दलको बैठकमा प्रस्तुत गरिएको उक्त प्रस्ताव सहमतिका लागि संविधान सभाका अन्य राजनीतिक दलसँगको छलफलमा समेत लगिने कांग्रेस नेताहरूले बताउनु भएको कान्तिपुरको यो समाचारमा उल्लेख गरिएको छ र यहाँ ती प्रदेशहरू कस्ता हुनेछन् भनेर प्रस्तावित प्रदेशको नक्सा समेत छापिएको छ। यसै प्रसंगलाई गोरखापत्र दैनिकले कांग्रेस 6 वा 7 प्रदेशको पक्षमा शीर्षक दिएर पहिलो पृष्ठमै छापेको छ र यहाँ बुदागत रूपमा भनिएको छ, प्रधानमन्त्री कार्यकारी प्रमुख, राष्ट्रपति राष्ट्राध्यक्ष, 175 निर्वाचन क्षेत्र, 75 समानुपातिक कमा समावेश, राष्ट्रिय सभामा 75 सदस्य रहने, संघ, प्रदेश र स्थानीय तह भनेर यो शासकीय स्वरूपमा मुलुकको अवस्था कस्तो रहने भनेर कांग्रेसले प्रस्ताव गरेको खाकालाई गोरखापत्रले पनि पहिलो पृष्ठमै समेटेको छ। यस्तै अन्य दैनिकहरूले पनि यस प्रसंगलाई आज प्रमुख स्थान दिएका छन्। नागरिक दैनिकले संघीयतामा कांग्रेसको प्रस्ताव जिल्ला नटुक्र्याई 6 वा 7 प्रदेश शीर्षक दिएर यसै समाचारलाई छापेको छ र सँगै सुधारिएको संसदीय व्यवस्था शीर्षकमा यहाँ भनिएको छ, कांग्रेसले प्रधानमन्त्रीमा निर्वाचित भएको 1 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने संवैधानिक व्यवस्था सहित संसदबाट निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री बनाउने प्रस्ताव गरेको छ। उसले समावेशी प्रतिनिधित्व सहितको संसदीय शासन प्रणाली तथा कार्यकारी प्रमुखका रूपमा प्रतिनिधि सभाबाट बहुमत प्राप्त प्रधानमन्त्री रहने अवधारणा अघि सारेको छ। प्रधानमन्त्रीमाथि 1 वर्षपछि अविश्वास प्रस्ताव राख्दा वैकल्पिक प्रधानमन्त्रीको उम्मेद्वार प्रस्तुत गर्नुपर्ने उल्लेख गर्दै प्रस्तावमा भनिएको छ, प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव एक पटक प्रस्तुत भइसकेपछि उही प्रधानमन्त्री विरुद्ध 1 वर्ष ननागी पुनः अविश्वासको प्रस्ताव ल्याउन पाइने छैन।
प्रधानमन्त्रीले चाहे अनुसार सरकारको आकार बढाउन नदिन कांग्रेसले मन्त्रीमण्डलको आकार समेत निर्धारण गर्नुपर्ने अवधारणा अघि ल्याएको छ। उसले मन्त्रीमण्डलको आकार संघीय संसद सदस्य संख्याको 10% भन्दा बढी नबनाउने प्रस्ताव गरेको नागरिकको यो समाचारमा उल्लेख गरिएको छ। अन्नपूर्ण पोस्ट दैनिकले 5 बुँदे सहमति बल्झायो जनसरकारको सम्पत्ति कारोबार शीर्षक दिएर पहिलो पृष्ठमै समाचार छापेको छ। सशस्त्र विद्रोहताका माओवादी जनसरकार मार्फत किनबेच गरिएका 7766 वटा घर जग्गाको स्वामित्व हालै 3 दलबीच भएको 5 बुँदे सहमतिपछि प्रशासनिक र कानूनी विवादको नयाँ चरणमा प्रवेश गरेको छ। सत्तासीन कांग्रेस एमाले र प्रतिपक्षीय एकीकृत माओवादी बीच बुधबार भएको सहमति अनुसार पहिलेको किनबेचलाई वैधानिकता दिने निर्णय गरेपछि विवाद बढेको हो। विगत 6 वर्षमा दुईपल्ट सत्ताको नेतृत्व गर्दा आफ्नो निर्णय कार्यान्वयन गर्न नसकेको एकीकृत माओवादीले 41 दिन संसद अवरोध गरी कांग्रेस सभापति एवं प्रधानमन्त्री सुशील कोइराला र एमाले अध्यक्ष केपी ओलीको अनुमोदन 5 बुँदे मार्फत हासिल गर्न सफल भएको थियो। सहमति अन्तर्गत चालु आर्थिक वर्षमा 2% राजस्व लिने गरी सरकारले निर्देशिका बनाएर जनसरकारका लिखतलाई वैधानिकता दिने निर्णय गरेका छन्। रुकुम, रोल्पा, जाजरकोट, सल्यान र प्युठान गरी 5 जिल्लामा जग्गा लेनदेन गर्दा विविध कारणले विधिवत रजिस्ट्रेसन पास हुन नसकेका जग्गाको हकमा दुवै पक्ष मन्जुर भई आएमा रजिस्ट्रेसन गर्ने निर्णय ती दलले गरेको यो समाचारमा भनिएको छ र यहाँ विवादित जग्गाको संख्या 7766 रहेको उल्लेख गरिएको छ। जिल्लागत विवादमा सल्यान, रुकुम, रोल्पा, जाजरकोट र दाङमा क्रमशः सल्यानमा 3985, रुकुममा 3595, रोल्पामा 180, जाजरकोटमा 4 र दाङमा 2 वटा विवादित जग्गा रहेको अन्नपूर्ण पोस्टले यहाँ तथ्याङ्क प्रस्तुत गरेको छ। यस्तै क्षेत्रीय र राष्ट्रियको अन्यलमा मधेसवादी दल शीर्षकमा राजधानी दैनिकले अर्को राजनीतिक प्रसङ्गलाई पहिलो पृष्ठमा स्थान दिएको छ। विगत 8 वर्षदेखि तराई मधेस केन्द्रित दलहरू अहिले आएर क्षेत्रीय वा राष्ट्रिय मध्ये आफू कुन कित्तामा हो भन्ने कुरामा अन्यलमा परेका छन्। 2063 सालमा मधेस आन्दोलनपछि करिब आधा दर्जन मधेसवादी दल गठन भई क्रियाशील भएका थिए। तर दोस्रो संविधान सभा निर्वाचनसम्म आइपुग्दा त्यो संख्या 1 दर्जन भन्दा बढी पुगिसकेको छ। दोस्रो संविधान सभा निर्वाचनमा 5 वटा मधेसवादी दलले मात्र प्रत्यक्षतर्फ चुनाव जितेपछि उनीहरू अब क्षेत्रीय वा राष्ट्रिय कुन दल बन्ने भन्नेतर्फ केन्द्रित देखिएका हुन्। दोस्रो संविधान सभा निर्वाचनमा फोरम लोकतान्त्रिक, फोरम नेपाल, तमलोपा, सद्भावना र तराई मधेस सद्भावना पार्टीले प्रत्यक्षतर्फ चुनाव जितेका थिए भने समानुपातिक तर्फबाट 1 दर्जन मधेसवादी दल संविधान सभामा पुगेका थिए। आफूलाई राष्ट्रिय पार्टी देखाउन कतिपय दलले पहाडी र हिमाली जिल्ला लगायत तल्ला तहका संगठन सुरु गरेको राजधानीको यो समाचारमा भनिएको छ। यस्तै प्रसङ्ग पूर्व युवराजको छ र राजधानी दैनिक पहिलो पृष्ठमै लेख्छ पारस विरुद्ध लागु औषध कारोबारीकै मुद्दा। पटक पटक अवैध लागु औषध कारोबारमा पक्राउ पर्दै छुट्दै आएका पूर्व युवराज पारस शाहलाई थाई प्रहरीले सोमबार लागु औषध कारोबारीकै रूपमा मुद्दा चलाउने भएको छ। थाइल्याण्ड स्थित नेपाली राजदूतावासलाई जानकारी गराएर थाई प्रहरीले लागु औषध अन्तर्गतको आइस ड्रग्स बरामद गरेकाले उनलाई कारोबारीकै रूपमा मुद्दा चलाउने जानकारी दिएको उच्च स्रोतले जनाएको छ। नेपालका पूर्व युवराज समेत भएकाले नेपाली सुरक्षा निकायलाई समेत यस विषयमा जानकारी गराइसकेको प्रहरी प्रधान कार्यालय स्थित उच्च स्रोतले दावी गरेको छ। यस पटक पारस शाह धरोटीमा छुट्ने सम्भावना निकै कम रहेको जानकारी थाई प्रहरीले दिएको बैंकक स्थित एक नेपालीले बताएको राजधानीको यो समाचारमा उल्लेख गरिएको छ। प्रसङ्ग गैर आवासीय नेपालीसँग सम्बन्धित रहेको छ र कारोबार दैनिकले पहिलो पृष्ठमै लेखेको छ हामीले नागरिकता दियौं अब तपाईहरू लगानी ल्याउनुस्। यो प्रधानमन्त्रीको भनाइलाई कारोबारले पहिलो पृष्ठमै मुख्य शीर्षक बनाएर समाचार छापेको छ। प्रधानमन्त्री सुशील कोइराला सहित राजनीतिक दलका नेताहरूले गैर आवासीय नेपाली एनआरएनलाई राजनीतिक अधिकार बिनाको नागरिकता दिने सहमति भइसकेकाले कुनै शंका नगर्न आग्रह गरेका छन्। गैर आवासीय नेपाली संघ एनआरएनए-द्वारा शनिबार आयोजित कार्यक्रममा कोइरालासँगै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले एनआरएनको नागरिकता सम्बन्धी सबै विवाद अन्त्य भइसकेकाले अब नेपालमा लगानी भित्र्याएर देखाउने बेला आएको बताएका हुन्। सबै दलले एनआरएनलाई नागरिकता दिने सहमति गरिसकेकाले यो लागू हुने र उनीहरूलाई यसबाहेक थप सुविधा पनि दिइने प्रधानमन्त्री कोइरालाको भनाइ थियो। कारोबारको यो समाचारमा उल्लेख गरिएको छ। यस्तै निजी क्षेत्रका परियोजनामा फ्रान्सेली लगानी शीर्षकमा अर्को समाचार छापिएको छ। फ्रान्सको एक गैर व्यावसायिक एजेन्सी प्रोपार्कोले
नेपालमा निजी क्षेत्रद्वारा प्रवर्धित आयोजनाहरूमा लगानी गर्ने भएको छ। प्रोपारको फ्रान्सेली एजेन्सी फ्रान्सेस दि डेभलपमेन्ट अन्तर्गतको सहायक इकाइ हो। मूलतः निजी क्षेत्रद्वारा सञ्चालित विभिन्न परियोजनामा लगानी गर्न प्रोपारको पहिलो पटक नेपाल भित्रिएको हो। यो विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय वित्त निगमकै मोडलमा ऋण लगानी गर्ने निकाय हो। वातावरणीय र सामाजिक क्षेत्रमा सहयोग पुर्याउने परियोजनामा मात्र लगानी गर्ने प्रोपारकोले नेपालको नवीकरणीय ऊर्जा, दिगो पर्यटन, कृषि, शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रमा लगानी गर्न लागेको यसका लगानी अधिकृत सेड्रिक जौटेटले जानकारी दिएको कारोबारको समाचारमा भनिएको छ। अन्य समाचार प्रसङ्गमा जानु अघि केही बेर विज्ञापन। वाइवाई ज्ञान ज्योति सोलर लालटेन योजना। जब शिक्षित हुन्छन् सबै नेपाली, तब समृद्ध हुन्छ हाम्रो नेपाल। अत्याधुनिक मेसिनद्वारा कोरियन सहकार्यमा नेपालमा निर्मित यति कार्पेट 29 आकर्षक रङहरूमा। यति कार्पेट किन्दा सुन्दरको लोगो हेर्न नभुल्नुहोला। कार्पेटको शहंशाह यति कार्पेट। विज्ञापनपछि स्वागत छ। सयौं बिरामी दिल्लीमा शीर्षक दिएर कान्तिपुर दैनिक लेख्छ, जिल्ला जनस्वास्थ्य अस्पताल भक्तपुरकी अधिकृत गीता हुमागाई 40 वर्षले आफ्नो जीवनमा पछिल्लो 1 वर्ष सबैभन्दा अन्योल शास्ति बेहोर्नु पर्यो। सामान्य बिसन्चोका कारण रोग पत्ता लगाउन उनको परिवारले हजारौं रुपैयाँ मात्र खर्चेनन्। नाम चलेका सबैजसो अस्पताल र चिकित्सक कहाँ धाएर रोग छिप्याउने काम गरे। यसरी विभिन्न प्रयासका बावजुद पनि रोग पत्ता नलागेपछि दिल्लीमा उपचार गर्न जाने नेपालीको संख्या बढ्दो रहेको कान्तिपुरले पहिलो पृष्ठमै उल्लेख गरेको छ। सडक मर्मत माग गर्दा गोली प्रहार शीर्षकमा नयाँ पत्रिका दैनिकले पहिलो पृष्ठमा समाचार छापेको छ। सडक मर्मतको माग गर्दै आन्दोलनमा उत्रिएका स्थानीयमाथि सशस्त्र प्रहरीले गोली चलाउँदा बाराको हरिहरपुरमा एकजनाको मृत्यु भएको छ। एकजना गम्भीर छन्। गोली लागेर हरिहरपुर 6 का जयनारायण पटेलको मृत्यु भएको हो। गम्भीर घाइते शाह मोहम्मदको वीरगञ्जमा उपचार हुन नसकेपछि उनलाई काठमाडौँ लगिएको छ। उनको शिक्षण अस्पतालमा उपचार भइरहेको नयाँ पत्रिकाले उल्लेख गरेको छ। यस्तै गोरखापत्र दैनिकले आफ्नो पहिलो पृष्ठमै उच्च स्तरीय समिति बैठक स्थगित शीर्षकमा समाचार छापेको छ। संविधानका विवादित विषयमा सहमतिको भूमिका निर्वाह गर्ने गरी गठन गरिएको उच्च स्तरीय राजनीतिक समितिको पहिलो बैठक स्थगित भएको छ। प्रमुख 3 दलबीचको 5 बुँदे सहमति अनुसार एकीकृत नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पहिलो 2 महिनाका लागि समितिको संयोजकको जिम्मेवारी पाउनु भएको भए पनि बैठक आह्वान गरेर आफू काठमाडौँ बाहिर जानु भएपछि बैठक स्थगित भएको कांग्रेस सभापति रामचन्द्र पौडेलले बताउनु भएको समाचारमा उल्लेख गरिएको छ। अन्यलमा उच्च स्तरीय समिति बैठक शीर्षकमा कारोबार दैनिकले पनि समाचार छापेको छ। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालको संयोजकत्वमा गठित उच्च स्तरीय राजनीतिक समितिको पहिलो बैठक अन्यलमा परेको छ। शनिबारका लागि तय भएको पहिलो बैठक स्थगित भएपछि समेन्द्रको बैठक अन्यलमा परेको यो समाचारमा उल्लेख गरिएको छ। यस्तै सरकार परिवर्तनको खेल सुरु भयो, प्रवक्ता शर्मा शीर्षकमा अर्को समाचार छापिएको छ। एकीकृत नेकपा माओवादीका प्रवक्ता दीनानाथ शर्माले संविधान निर्माणलाई ओझेलमा पारेर सत्तारूढ दलभित्रै सरकार परिवर्तनको खेल सुरु भएको बताउनु भएको यो समाचारमा भनिएको छ। यस्तै सार्कले गरिबी निवारणमा जोड दिनुपर्ने शीर्षकमा गोरखापत्र दैनिक लेख्छ, वन तथा भू संरक्षण मन्त्री महेश आचार्यले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणले नेपालीहरूमा नयाँ आशा र उत्साह थपेको बताउनु भएको छ। अल इन्डिया नेशनल युनिटी काउन्सिल र नेपाल इन्डिया फोरम फर पिस एन्ड डेभलपमेन्टले शनिबार आयोजना गरेको इन्डो नेपाल इन्ट्रिगेसन एन्ड इकोनोमिक डेभलपमेन्ट विषयक सम्मेलनमा उहाँले सार्कले गरिबी निवारणमा जोड दिनुपर्ने पनि बताउनु भएको यो समाचारमा उल्लेख गरिएको छ।
यस्तै नेपालीले भेटे आकाशगंगामा नयाँ रहस्य यस्तो शीर्षक दिएर नागरिक दैनिक पहिलो पृष्ठमै छाप्छ। ब्रह्माण्डको चारैतिर फैलिएर रहेको अदृश्य पिण्ड डार्क म्याटर बारे नेपाली खगोलशास्त्रीले नयाँ तथ्य फेला पारेका छन्। अस्ट्रेलियामा अनुसन्धानरत डाक्टर प्रज्वल काफ्लेले आकाशगंगा मिल्की वेमा रहेको डार्क म्याटरको तौल यसअघि मानिएको भन्दा करिब आधा मात्र रहेको पत्ता लगाएका हुन्। अस्ट्रेलियाको पर्थ स्थित युनिभर्सिटी अफ वेस्टर्न अस्ट्रेलिया अन्तर्गत इन्टरनेशनल सेन्टर फर रेडियो एस्ट्रोनोमी रिसर्चमा कार्यरत जनकपुर नगरपालिकाका काफ्लेको अनुसन्धान अनुसार डार्क म्याटरको तौल 8 खर्ब सूर्यपिण्ड बराबर मात्रै रहेको छ। यो अनुसन्धानले सौर्यमण्डल समेत रहेको आकाशगंगालाई परिक्रमा गर्ने ठूलो आकाशगंगा 3वटा मात्रै किन छन् भन्ने खगोलशास्त्र क्षेत्रमा 2 दशकदेखि जारी खोज अनुसन्धानको जवाफ दिएको नागरिक दैनिकले उल्लेख गरेको छ। यस्तै लेन अनुशासन तोडे 1 घण्टा अनिवार्य कक्षा शीर्षक दिएर राजधानी दैनिकले पहिलो पृष्ठमै यो मादक पदार्थ सेवनपछि ट्राफिक प्रहरीले लेन अनुशासनको कारबाहीलाई लिएर नयाँ नियम अघि सारेको समाचारलाई पहिलो पृष्ठमा स्थान दिएको छ। काठमाडौँ उपत्यकामा लेन अनुशासन पालना नहुँदा दुर्घटना बढेपछि महानगरीय ट्राफिक प्रहरी महाशाखाले आजबाट लेन अनुशासन पालना नगर्ने चालकमाथि कड़ा निगरानीसँगै कारबाही अगाडि बढाउने भएको यो समाचारमा उल्लेख गरिएको छ। सडक अनुशासन पालना नगर्दा हुने जरिवाना र सजायसँगै 1 घण्टाको सचेतना कक्षा समेत अनिवार्य रूपमा लिनै पर्ने व्यवस्था गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक केशव अधिकारीले जानकारी दिनुभएको राजधानीमा छापिएको समाचारमा उल्लेख गरिएको छ। यस्तै अन्य समाचारहरूमा बचपन खोज्दै नोबल शीर्षकमा समाचार छापिएको छ। अन्नपूर्ण पोस्टले यो नोबल शान्ति पुरस्कारबाट पुरस्कृत व्यक्तिहरूको प्रसङ्गलाई लिएर यो समाचार छापेको हो र यसपटक बचपन बचाउने अर्थात् बालपन बचाउने र बाल अधिकारका लागि संघर्षरत 2 जना व्यक्तिले नोबल पुरस्कार पाएको र उहाँहरूले गर्नुभएका गतिविधिहरू के कस्ता थिए त्यो समेटेर आजको अन्नपूर्ण पोस्टले पहिलो पृष्ठमा समाचार छापेको छ। अन्य समाचारहरू पढ्नु अघि पुनः केही बेर विज्ञापन। साउजी मलाई कार्पेट चाहिएको थियो। हेर्नुस् न साउजी यो कार्पेट दिनुस् न। तपाई साँच्चै चलाक हुनुहुँदो रहेछ। यति पीवीसी नै छान्नु भयो। यति कार्पेटको 20 वर्षको सफलतापछि नयाँ सौगात यति पीवीसी फ्लोरिङ। यति पोलिकेन प्राइवेट लिमिटेड मैन्युफैक्चरर अफ पीवीसी फ्लोरिङ एन्ड कोटेड टेक्सटाइल फैब्रिक्स। विज्ञापनपछि स्वागत छ। आज प्रकाशित अन्य समाचारहरूमा कान्तिपुरको भित्री पृष्ठमा खाडीका दूतावासहरू समस्यामा शीर्षकमा समाचार छापिएको छ। संयुक्त अरब इमिरेट्स यूएईमा प्रधानमन्त्री सुशील कोइराला, परराष्ट्र मन्त्री महेन्द्र पाण्डे, परराष्ट्र सचिव शंकरदास बैरागी समक्ष 27 अक्टोबरमा खाडीका नेपाली दूतावासका प्रमुखहरूले कामदारको हितका लागि दूतावासबाट भइरहेका कार्य सम्पादनबारे रिपोर्टिङ गर्ने मौका पाएका थिए र सो अवसरमा खाडीका दूतावासहरू समस्यामा रहेको उहाँहरूले जानकारी दिनुभएको समाचारलाई कान्तिपुरले समेटेको छ। यस्तै अन्य समाचार प्रसङ्गहरूमा रात्रि बस पुनः सञ्चालनमा शीर्षकमा समाचार छापिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशनपछि काठमाडौँ महानगरपालिकाले 6वटा रात्रि बस पुनः सञ्चालनमा ल्याएको छ। करिब 1 वर्ष अघिदेखि रात्रि बस सेवा बन्द रहेको थियो यो समाचारमा भनिएको छ। यस्तै न्यागमणि जीर्णोद्धार शीर्षकमा समाचार छापिएको छ। जितपुर फेदीको करिब 1000 वर्ष पुरानो 5 माने र बुद्धको न्यागमणिको सामुदायिक पहलमा जीर्णोद्धार गरिएको प्रसङ्गलाई पनि कान्तिपुरले स्थान दिएको छ। यस्तै दक्षिण एसियाले पाएको सम्मान शीर्षकमा सम्पादकीय छापिएको छ र यो नोबेल शान्ति पुरस्कारको प्रसङ्गलाई लिएर 2 जना दक्षिण एसियाली नागरिकले नोबेल शान्ति पुरस्कार पाएको प्रसङ्गलाई सम्पादकीयमा समेटिएको छ। यस्तै अन्य समाचारहरूमा नेपाल लगानीको केन्द्रबिन्दु बन्दैछ शीर्षकमा समाचार छापिएको छ र यो गैर आवासीय नेपाली दिवसको अवसरमा आयोजित कार्यक्रमकै प्रसङ्गलाई यहाँ पनि स्थान दिइएको छ। यस्तै सय्या अभावले शास्ति शीर्षकमा खोटाङमा सय्या अभावका कारण भुइँमा राखेर उपचार गर्दा बिरामीले उल्टै शास्ति पाउन थालेको प्रसङ्गलाई यहाँ उल्लेख गरिएको छ। यस्तै सुनसरीमा संक्रमित बढे शीर्षकमा छापिएको समाचारमा सुनसरीमा एचआईभी संक्रमित 61 बालबालिका सहित 988 जना पुगेको तथ्याङ्कलाई यहाँ प्रस्तुत गरिएको छ। यस्तै अन्य समाचारहरूमा उन्नत प्रविधिले धान दोब्बर उत्पादन शीर्षकमा समाचार छापिएको छ र यो नवलपरासीको समाचारमा उन्नत प्रविधि प्रयोग गरेपछि धानको उत्पादन दोब्बर वृद्धि भएको प्रसङ्गलाई यहाँ उल्लेख गरिएको छ। यस्तै बङ्गुर पालनबाट लोभ लाग्दो कमाई शीर्षकमा धनकुटाको समाचार पनि प्रकाशित भएको छ।
यस्तै नेपाली क्रिकेट टिम श्रीलङ्कातर्फ शीर्षकमा खेलकुद प्रसङ्ग छापिएको छ। आइसिसी विश्व क्रिकेट लिग डिभिजन 3 को थप तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम आइतबार अर्थात् आज श्रीलङ्का जाने भएको प्रसङ्गलाई यहाँ उल्लेख गरिएको छ। मलेसियामा कार्तिक 6 देखि सुरु हुने प्रतियोगिताको तयारीमा व्यस्त नेपाली टिमले श्रीलङ्कामा प्रशिक्षण गर्नुका साथै स्थानीय टिमसँग 3 अभ्यास खेलमा सहभागिता जनाउने पनि यहाँ उल्लेख गरिएको छ। यस्तै आर्थिक राष्ट्रिय दैनिकले एडीबीको दबावका कारण 140 मेगावाटको माथिल्लो सेती जलविद्युत आयोजना अगाडि नबढ्ने संकेत शीर्षकमा समाचार छापेको छ। मलेसियामा अलपत्र 8000लाई उद्धार गर्न प्रवर्धन बोर्डको लापरवाही शीर्षकमा पनि आर्थिक राष्ट्रिय दैनिकमा समाचार छापिएको छ। आज प्रकाशित छलफल साप्ताहिकले दाहालको चाल संविधान निर्माणमा एकपछि अर्को गतिरोध शीर्षकमा समाचार छापेको छ। यस्तै पर्यटन बोर्डमा नीतिगत भ्रष्टाचार पुनर्गठनको हल्लाले दौडादौड यस्ता शीर्षकमा पनि छलफलमा समाचारहरू प्रकाशित भएका छन्। यस्तै आज प्रकाशित आर्थिक अभियान राष्ट्रिय दैनिकले सचिवका लागि सक्सेसन प्लान छैन शीर्षकमा समाचार छापेको छ। हाल 14वटा सरकारी निकाय सचिवविहीन छन्। गत साउनमा 7 सहसचिवलाई सचिवमा बढुवा गर्नु अघि 20 सचिवको पद रिक्त थियो। किन हुन्छ त निजामती सेवामा यस्तो ठूलो रिक्तता? निजामती सेवा ऐनमा उच्च तहका सरकारी कर्मचारीको उत्तराधिकार योजना सक्सेसन प्लानका विषयमा व्यवस्था हुन नसक्दा यस्तो खाडल बेला बेलामा देखा पर्ने गरेको यो समाचारमा उल्लेख गरिएको छ। यस्तै क्रसर उद्योगका लागि 14 क्षेत्र छनौट शीर्षकमा पनि समाचार छापिएको छ। खानी तथा भूगर्भ विभागले क्रसर उद्योग सञ्चालनका लागि देशभर 14 क्षेत्र छनौट गरेको यो समाचारमा उल्लेख गरिएको छ। यस्तै 5 तारे होटल शिलान्यास शीर्षकमा समाचार छापिएको छ। अस्ट्रेलियाको एमआईटी ग्रुप होल्डिङ्सको 8 अर्ब रुपैयाँ लगानीमा राजधानीको केशर महलमा निर्माण हुने 5 तारे शेराटन काठमाडौँ होटलको शनिबार प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गर्नुभएको प्रसङ्गलाई यहाँ तस्बिर सहित नागरिक दैनिकले आर्थिक परिशिष्टाङ्कमा समेटेको छ। यस्तै लगानीमा कुनै समस्या आए सरकारको सहयोग शीर्षकमा एनआरएन सम्मेलनकै प्रसङ्गलाई पनि नागरिक दैनिकले स्थान दिएको छ। यस्तै आज प्रकाशित नेपाल र हिमाल साप्ताहिकका प्रसङ्गतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। हिमाल साप्ताहिक खबर पत्रिकाले आवरण पृष्ठमा एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तस्बिर सहित सत्तामा आँखा शीर्षक दिएर संविधान निर्माणलाई सहज पार्न गरिएको 5 बुँदे सहमतिलाई व्यवस्था गर्दै एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल सडक आन्दोलन र सरकारमा ध्यान दिँदैछन् यस्तो किसिमको विश्लेषण सहित सामग्री प्रकाशित भएको हिमालमा जनाइएको छ। यस्तै नेपाल राष्ट्रिय साप्ताहिकले भाग्ने भगाउने खेल शीर्षकमा यो पहिलो पृष्ठमै दक्षिण कोरियामा सम्पन्न एसियाली खेलकुदको प्रसङ्गलाई प्रमुख विषयवस्तु बनाएर आज समाचार प्रकाशन गरेको छ। तिहारलाई भारतबाट सयपत्री शीर्षकमा तिहारको प्रसङ्गमा पनि आजको अन्नपूर्ण पोस्ट दैनिकमा समाचार छापिएको छ। यसपटक कुल खपत हुने माला मध्ये झण्डै 1 करोड 40 लाख सयपत्री फूलको थुङ्गाबाट निर्मित 3.5 लाख माला भारतबाट भित्राउन लागि छ। यसबाहेक 1 करोड 80 लाख फूलको थुङ्गाबाट निर्मित करिब 4 लाख 50 हजार माला स्वदेशी उत्पादनबाट तयार पारेर तिहार मनाउने तयारी भइरहेको प्रसङ्गलाई अन्नपूर्णले उल्लेख गरेको छ। यी समाचार प्रसङ्गसँगै आज पत्रपत्रिका कार्यक्रमका लागि निर्धारित समय यही सकिएको छ। हामीलाई आज्ञा दिनुहोस्। नमस्ते।